घन वृंदावन माई बांसुरी हो बजो घन घन वृंदावन माई बांसुरी हो बजो घन घन वृंदावन बांसुरी जब गोपिनीहरूलाई पति धर्मको महिमा बताउने त गोपिनीहरूले एउटा प्रश्न राखे भगवान कृष्णसँग, प्रभु एउटा प्रश्न छ हाम्रो, त्यसको जवाब दिनु होला। कृष्णले भन्नुभयो मैले जवाब दिने। प्रभु पति जब घरमा हुन्छ त पतिको सेवा गर्ने, पति जब परदेश गएको छ, परदेश गएको बेलामा के गर्ने त? एकजना गृहस्थी पति परदेश जान लागेको बेलामा पत्नीले पतिसँग हात जोडेर बिन्ती गरिन्, प्रभु हजुर परदेश जाँदै हुनुहुन्छ, हजुर परदेश गएको खण्डमा मैले कसको अनुहार हेर्ने, कसको पूजा गर्ने? पतिले आफ्नो फोटो निकालेर दिए पत्नीलाई, भने यो फोटोलाई राखेर पूजा गर है, म जबसम्म आउन तबसम्म फोटाको पूजा गर्ने। पत्नीले त्यसै गरिरहेकी थिइन्। कालान्तरमा केही समयपछि पति परदेशबाट फिर्ता भए, रात्रिको बेलामा ढोका बजाए। पत्नीले भित्रबाट सोधिन्, को? तिम्रो श्रीमान। अब त्यो बखतमा के गर्ने प्रभु? त्यो पत्नीले ढोका खोल्ने कि नखोल्ने? अब पनि त्यो पत्नीले त्यही फोटाको पूजा गर्ने, त्यही फोटाको अनुहार हेर्ने कि बाहिर ढोकामा उभिएको साँच्चीकै पतिको अनुहार हेर्ने? भन्नुस् त भनेर जब कृष्णसँग प्रश्न राख्दा भगवान कृष्णले भन्नुभयो, जब साँच्चीकै पति आइसक्यो भने अब फोटाको पूजा किन गर्ने त? अब त पतिलाई ढोका खोलिदिनु पर्यो नि त। उसको असली पति त आइसक्यो, अब फोटो चाहिएन। असली पति नहुन्जेलसम्म पतिको फोटाको पूजा गर्ने परदेश गएको बेलामा, तर परदेशबाट फिर्ता भइसकेपछि त्यो फोटाको पूजा नगर्ने, त्यही पतिकै नै पूजा गर्ने, त्यही पतिको सेवा गर्ने भनेर भगवान कृष्णले जब यो वचन भन्नुभयो, गोपिनीहरूले भने प्रभु हजुरले हाम्रो प्रश्नको जवाब दिनुभयो, हाम्रो मनको संशय पनि दूर गर्नुभयो, हजुर आफ्नै जालमा फस्नुभयो। कसरी फसे? अहिले भर्खरै हजुरले भन्नुभयो जब असली पति पाइन्छ तब नकली पतिको पूजा नगर्ने। प्रभु आजसम्म त हामीले नकली पतिको पूजा गरिराखेको, हारमासको पुतलाको पूजा गरिराखेको। पति परमेश्वर भनिन्छ, पतिलाई परमेश्वर किन भनिएको? पतिलाई परमेश्वर ठानेर पतिको सेवा गर्नाले भगवान परमेश्वर नै भेट हुनुहुन्छ। जब परमात्मा नै भेट हुने त अब पतिलाई किन राख्ने त? हैन, गाडीमा बसेर पोखरा घुम्न जाने, अब पोखरा आइसकेपछि के गाडीमा बसेर नि के गर्ने त? गाडीबाट ओर्लिने। अब त्यो गाडीको काम छैन त्यहाँ। अब हजुरलाई छोडेर हामीले कसको भजन गर्ने? यो भनेर आज गोपिनीहरूले जब भगवान कृष्णलाई वचन दिए, भगवान कृष्णले सम्झाउनुहुन्छ, प्यारा गोपिनी हो तिमीहरूले कुरा त ठिकै गर्यौ, अब भन तिमीले के चाहेका छौ? तिम्रो मनको कुरा के छ? मनमा के छ तिम्रो भनिहाल, आज तिम्रो मनोरथ पूर्ण गरिदिने। प्रभु हामीले जे चाहेका छौं त्यो हामीलाई पूरा गर्नुहुन्छ? पूरा गर्ने। सिञ्चाङ्गनस्त्वदधरामृतपूरकेण हासावलोककलगीत जिह्ृच्छयाग्नि नोचेद वयं विरहजाग्निपयुक्त देह ध्यानेन याम पदयो पदमीं सखेते। अधरामृतको पान गर्ने प्रभु हजुरले आफ्नो अधरामृतको पान हामीलाई गराइदिनुहोस्। भगवान कृष्णले भन्नुभयो नगराए भने, यदि मैले अधरामृत दिइन भने के गर्ने छौ प्रभु? यदि दिनु भएन भने त हामी मूर्छा पर्छौं, हामी मरेर जान्छौं। कृष्णको मूर्छा परे ब्रज की गोपिनी, कृष्ण को चले मूर्छा परे ब्रज की गोपिनी।
कृष्ण गोपिनीहरूको साथमा रास गर्न लागेको बेलामा गोपिनीहरूलाई मान जाग्यो। ओहो, यिनका त कुरै मात्रै हैछन्। हेर त, हामीलाई पनि त माया गर्ने हैछ नि त। माया नभएको भए त हामीसित किन रास गर्ने भन्दाखेरि पो पहिले भनेका कि जाऊ जाऊ घरमा फर्केर जाऊ। आफ्नो मनमा यिनको दिलभित्र पनि त हाम्रो लागि माया रहेछ नि त। हामी यस्ता रूप सुन्दरी, हामी जस्ता परम सुन्दरी, यत्रो माया गर्नेवाला यो संसारमा को पाउने कृष्णले भनेर मनमा मान जाग्यो। भगवान कृष्णले भन्नुहुन्छ मानलाई त मैले खाने गर्दछु। मान र अभिमानलाई भगवानले खानुहुन्छ। मान गर्ने व्यक्ति, अभिमान गर्ने व्यक्तिलाई भगवानले रुचाउनुहुन्न। मेरो भक्त भएर मान गर्ने, अभिमान गर्ने भनेर भगवान कृष्ण बिचैबाट अन्तर्ध्यान हुनुभयो। जसै भगवान गोपिनीहरूको बिचबाट अन्तर्ध्यान हुनुभयो, सारा गोपिनीहरू विलाप गर्न थाले र सबै गोपिनीहरू कृष्णलाई खोज्दा खोज्दै जमुना पुलिनमा रुँदा रुँदै हिँडेका छन् र सारा वनजङ्गलसँग सोध्दैछन्। जसो गरी त्रेता युगमा भगवान राम सीताको वियोगमा सारा वनजङ्गलमा सोध्दै सोध्दै हिँड्नु भएको त्यो सारा वनजङ्गललाई कि हे वन्य प्राणी हो, मेरे सीतेलाई तिमीहरूले कहाँ देखेका छौ भनेर सोधेको। यसै गरी भगवान कृष्णले पनि द्वापर युगमा गोपिनीहरूले पनि द्वापर युगमा कृष्णको वियोगमा वन्य प्राणीहरूसँग, वनका राजीहरूसँग भगवान कृष्णको पता सोध्ने। कच्चित् तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वार कुलविप्रत् दृष्टस्ते तो प्रियोत्तम। हे तुलसी, हे कल्याणी, तिमीले त देखे कि होली मेरो कृष्णलाई, मेरो प्यारालाई। तिमी त भगवान कृष्ण की प्यारी हौ नि त। भगवान कृष्णको सेवामा तिमीलाई अर्पण गर्ने गरेका छन्। तिमीलाई त पक्कै पनि बताएर गएका होलान् कहाँ गए मेरा कृष्ण, मेरा प्यारा कृष्ण कहाँ गए भनेर। आज गोपिनीहरू रुँदा रुँदै जब वन्य प्राणीहरूलाई सोधिरहेका खण्डमा गोपिनीहरूले एउटा दृश्य देखे। मार्गबाट जाँदाखेरि यमुना पुलिनमा बालुकामय स्थानमा भगवानका चरण चिन्ह देखे। भगवानका चरण चिन्ह देख्दाखेरि हाम्रा प्यारा त यहीँबाट गएका होलान् भनेर चरण चिन्हको अनुगमन गर्दै पछि पछि लागे कि अघि जाँदाखेरि त अर्को व्यक्तिको पाउका पाइला देखे। अब गोपिनीहरूलाई अझै पनि मान भयो, दुःख भयो कि लौना कृष्णले कलाई लिएर गएको आफ्नो साथमा। दुईटा पाइला त कृष्णका हुन्, यी दुईटा अझै पाइला कसका रहेछन् त भगवान कृष्णले पक्कै पनि आफ्नो प्राण प्यारीलाई लिएर जानु भएको को रहेछ त भगवान कृष्णको प्राण प्यारी। अझै अगाडि बढ्दाखेरि त ती दुईटा पाइला भगवान कृष्णका पुरा छैनन्। दुईटा पाइला भगवानसित सँगै हिँडेका ती प्यारा जो प्यारी हो त्यसका दुईटा पाइला पुरै छैनन्, केवल कृष्णका मात्र दुईटा पाइला। गोपिनीहरूले विचार गरे कि जुन प्राण प्यारीलाई लिएर कृष्ण गइरहेको बेलामा प्राण प्यारीलाई थकै लाग्यो होला। प्यारीले भनिन् बोलिन्, प्रभु म त हिँड्न सकिनँ नि, मलाई त थकै लाग्यो, के गर्ने त, मलाई काखमा हिँडाल भनेर यसरी बिन्ती गरेको खण्डमा पक्कै पनि कृष्णले त्यो प्यारीलाई आफ्नो काखमा बसालेर हिँडालेका होला। त्यसबाट त्यो प्यारीका प्राणका चिन्हहरू अहिले देखिएका छैनन्, पाइलाहरू देखिएका छैनन्। अगाडि जाँदाखेरि फुलहरू लागेका थिए, फुलका वृक्षहरू थिए। त्यहाँ जाँदाखेरि गोपिनीले एउटा चिन्ह देखे, ती प्राण प्याराका चिन्ह देखे, जो कृष्णको साथमा गएका दुई पाइलाका चिन्ह देखे र त्यसको साथमा भगवान कृष्णका आधा पाउ देखे, पूरा पाउका चिन्ह देखेनन्। आधा पन्जाको निशान मात्रै थियो। गोपिनीहरूले कल्पना गरे पक्कै पनि यहाँ प्यारीले लौन मेरो श्रीको श्रृंगार गर भन्दाखेरि भगवान कृष्णका सानसाना हात त्यो फुललाई टिप्न भन्दै उच्केको हुँदाखेरि पाइला माथि उठेका। त्यसो गरी यहाँ भगवानका पुरै पाइला छैनन् भनेर गोपिनीहरूले कल्पना गरे। अझै अगाडि जाँदाखेरि त त्यहाँ जाँदाखेरि त बसेको जस्तो। त्यही बखतमा नै आफ्नो करुण क्रन्दनको स्वरमा कसैको करुण क्रन्दन सुनाइदियो। को हो रहेछ त? खोज्दाखेरि एउटी गोपिनी एक्लै बसेर रोइरहेकी। को हौ तिमी भनेर हेर्न जाँदाखेरि त साक्षात राधा रहेछन्, राधिका रहेछन्। र आज राधिकाले कृष्णलाई गुहार गरेको, हानाथ रमण पृष्ठ काशी काशी महाभुज दास्यास्ते कृपणाया मे सखी दर्शय सन्निधिं। आज राधिकाले भगवानलाई गुहार गरेको, हे प्रभु, हे मेरा नाथ, कहाँ जानुभयो, मलाई छोडेर प्रभु, हजुरको वियोगमा म तडपिरहेको छु भनेर आज
राधिकाको साथमा सबै गोपिनीहरू मिलेर रुन लागे। अब के गर्ने, हाम्रो प्राण प्यारा कृष्णले हामी सबैलाई छडेर जानुभयो। कृष्ण जहाँबाट हराएको त्यही नै पाउने, जहाँबाट कुनै वस्तु हराएको छ त्यही खोज्नुपर्छ है, त्यही फेला परिन्छ। अब के गर्ने त, भगवान कृष्ण यमुना पुलिनबाट हराउनु भएको ज्याउन त यमुना पुलिनमा भनेर आज सारा गोपिनीहरू रुँदै रुँदै यमुना पुलिनमा आएर गयो। यमुना पुलिनमा आएर सबैको रुदन आज गीत बन्न पुगिसक्यो। हामीले गीत गाएर रुनी, तर भक्तले जब भक्तले रुनी गर्दछ त्यसको रुदन पनि गीत बन्न पुग्छ। सुखदेवजी महाराजले वर्णन गर्नुहुन्छ, गोपिनीहरू रुन लागे गोप्यौचुः जयति तेभिकं जन्मना ब्रज शयत इन्दिरा शासनत्रयी त्रयीपदेशता दीक्षतावता स्वैधृता सभस्कन्धचिन्दते सर्वदासये साधुजातसमेव पिङ्गला। हामीले हजुरको लागि सारा संसार छोडेर पति पुत्र बान्धवहरू सबै कुटुम्बहरूलाई परित्याग गरेर आयौँ। हजुरले हामीलाई यसरी चट्टै माथिमा छोडेर जाने यो त सुहाएन नि प्रभु। अति सुतान्वरा मातृबान्धवा अति विलङ्घते त्वच्युताङ्गता अति विवस्ततो गीतमोहिता हितवयोषिता तस्तजे। आज गोपिनीहरूको मध्यमा प्रकट हुनुभयो। तासामावृतचौरिस्मयमानविदाम्बुजः पीताम्बरधरस्रग्वे साक्षान्मनमथमन्मथ। बोलो राम श्री हरि भगवान को, भक्तवत्सल भगवान को। भगवान श्री कृष्ण गोपिनीहरूको मध्यमा प्रकट हुनुभयो। भगवान कृष्णलाई आफ्नो मध्यमा पाउनु सुसाधुकृत्यं विविधायुषा पिबः यामा भजन् दुर्जरवेह शृङ्खलाः सम्भृश्य तदव प्रतियातु साधुना। हे गोपिनीहरू, म अब तिमीहरूको ऋणबाट कहिल्यै पनि उऋण हुन सक्दिन, किनकि तिमीहरूले मलाई माया गर्न सिकाएको। गोपिनीहरूले भने प्रभु धेरै कुरा नगर्नुहोस्, हाम्रो मनोरथ पूर्ण गर्नुहोस्, जुन कामले आएको त्यो काम गर्नुहोस् भनेर आज गोपिनीहरूले बिन्ती टक्री आए। भगवान श्री कृष्णले गोपिनीहरूको मनोभाव बुझ्नुभयो र आज रास गर्न लाग्नुभयो। आउनुहोस् हामी सबै मिलेर भगवान कृष्णको रासमा सम्मिलित हुने। आज भगवान कृष्णको साथमा रास रच्दैछन्। Krishna
वृंदावन में रचे रघुरानी राधा कृष्ण साथी राधे तेरे वृंदावन में रचे रघुरानी साथी राधे तेरे वृंदावन में नाचे रघुरानी राधा कृष्ण साथी राधे तेरे वृंदावन में नाचे रघुरानी वृंदावन में नाचे रघुरानी वृंदावन में नाचे रघुरानी राधा कृष्ण साथी राधे तेरे वृंदावन में नाचे रघुरानी आधा भगवान पर नामो झूठा वृंदावन माहिने मन ही मन भगवान लाई याद करते ही नहीं रहे को पहला मां
जसै नंद बाबा को द्वार में पुग्नुभयो वृन्दावन में पुग्ने बित्तिकै नंद बाबा को द्वार में पुग्नको साथमा नि अक्रूरजी महाराजले मनमा कल्पना गर्नुभएको कि म जाने बित्तिकै भगवान कृष्णले मलाई काका भनेर अँगालो मार्नुहुन्छ कि नै भनी ठान्दा आज भगवान श्री कृष्ण गाई धोएर गोठबाट दूधको पात्र हातमा लिएर जब बाहिर आइरहेको बेलामा अक्रूरजीको दर्शन भयो। अक्रूरजीलाई काका आउनुभयो अक्रूर काका आउनुभयो भनेर प्रणाम गर्न जान लागेको बेलामा अक्रूरजी महाराजले अँगालो मार्नुभयो। आज अक्रूरजी महाराजको परम सौभाग्य भयो बोले भक्त वत्सल भगवानको। अक्रूरजी महाराजको स्वागत सत्कार गरियो। अक्रूरजी महाराजलाई अतिथि भवनमा लैयो। आमाले मेरो वियोग सहन गर्न नसक्ने मेरो आमालाई यो कुरो नबताउनु भनेर आज कृष्णले अक्रूरजीलाई भन्नुभएको। रात्रिको बेलामा नन्द बाबाले पनि थाहा पाउनुभयो कि बिहान जाने हामीहरू कसै गरी यशोदा आमाको कानमा यो खबर पुग्यो कि भोलि कृष्ण हामीलाई छोडेर जाने। कसरी जाने त यशोदा आमाको दिल दुख्यो। आज यशोदा आमाले जब सुनिन् कि भोलि बिहान त कृष्ण हामीलाई छोडेर जाने, रात्रिको बेलामा कृष्ण आमाको काखमा सधैँ सुत्ने गरेको बानी आज पनि सायद यो अन्तिम रात्रि होला। यसपछि सायद यशोदाको काखमा कृष्ण सुत्न नपाउने, यशोदाले पनि कृष्णलाई आफ्नो अङ्कमा लिएर सुत्न नपाउने सायद यही दुर्भाग्य रहेछ यशोदाको। आज रात्रिको बेलामा यशोदा आमाले कृष्णलाई काखमा लिएर सुतेको बेलामा रात्रिको बेलामा भगवान कृष्ण निदाउनु भयो। यशोदा आमा उठेर बाहिर जानुभयो। कृष्णलाई रात्रिमा करवट लिने बानी, करवट लिएको बेलामा आमालाई अँगालो मार्न खोज्दाखेरि त आमा हुनुहुन्न। कहाँ जानुभयो मेरो आमा भन्दाखेरि हे आमा हे मेरो यशोदा भनेर खोज्न जाँदा बाहिर आँगनमा बसेर धुरु धुरु रोइरहेकी यशोदा। आमा तिमी किन रोएकी, किन यो रात्रिको बेलामा यहाँ आँगनमा आएर बसेकी छौ? यशोदा आमाले भन्छन् बाबु तिमी भोलि मलाई छोडेर जाने, म कसरी तिमी बिना बाँच्ने बाबु? भोलिबाट त मेरो वृन्दावन सुना हुनेछ, तिमीले मलाई छोडेर जान मन किन बनाएको बाबु? भोलि तिमीले मलाई छोडेर जाने, अब म कसको मुख हेरेर बाँच्ने? आमाका आँखाबाट धुरु धुरु आँसुका धारा बगेका छन्। कृष्णले आँसुका धारा बोच्ने आमालाई सम्झाउँदै आमा नरुनुहोस्, म छिटै नै फर्केर आउनेछु, म त यज्ञमा पो जान लागेको। रुँदै त छडमा छड गर्दै आज नन्द बाबाको आँगनमा आउने भगवान कृष्ण आज मथुरा जान लाग्नु भएको खण्डमा जब रथमा चढ्नु भयो भोकनीहरू रथका अगाडि आएर सुतिदिए। कृष्ण तिमी यदि जान खोजेको हो भने हाम्रो शरीर माथि रथ चलाएर लैजाऊ, हामी तिमी बिना बाँच्न सक्दैनौ प्रभु। आज कसरी यसरी माया तोडेर तिमी जान लागेको? यसरी निष्ठुरी त नबन न प्रभु, यसरी माया लाएर माया तोडेर जानुहुन्छ। तिमी यदि गयो भने त हामी बाँच्ने छैनौ, हामी त पक्कै पनि मर्नेछौ। जाँदा जाँदैन नि आफ्नै हातबाट हामीलाई मारेर जाऊ भनेर आज गोपिनीहरू रथका अगाडि सुतिसके। भगवान कृष्णले सम्झाउनुहुन्छ प्यारा गोपिनी हो, म छिटै फर्केर आउँछु। तर सारा गोपिनीहरू रुँदै रुँदै कृष्णलाई पुकार गर्ने नजाऊ सबलाई खुसी मगार्ने छु, अहिले चिन्ता फर्की आउने छु, फेरि सबलाई खुसी मगार्ने छु, अहिले फेरि सबलाई खुसी मगार्ने छु, अहिले फेरि सबलाई खुसी। अक्रूरजी महाराज र नन्द बाबाले आज्ञा गर्नुहुन्छ कि बाबु बिसारै जानु, बिसारै सारा नगरको भ्रमण गर्नु, दर्शन गर्नु। यो वृन्दावन होइन, यो त मथुरा हो, राजाको नगरी हो। अनुशासनमा बसेर नै नगरीको दर्शन गर्नु होला भनेर बिन्ती टक्राए खण्डमा हुन्छ भनेर भगवान कृष्ण बलराम मथुराको दर्शन गर्न लाग्नुभयो। यही क्रममा नै दर्शनकै खण्डमा नै मार्गमा धोबी आएको थियो।
धोबीलाई देखेर कृष्णका साथीहरूको मन भयो कि राम्रा राम्रा लुगा हामीले पनि लगाउने। ए कृष्ण हेर त, यहाँका त राजाका सन्तानहरू, हामी त ग्वालेका सन्तानहरू, सुहाएन, कपडा माग्नु पर्यो यिनीसँग, राम्रा राम्रा लुगा लगाउनु पर्यो, यहाँ त कति पनि सुहाएन। कृष्णले बिन्ती सुन्नुभयो र त्यो धोबीलाई भन्नुभयो कि कपडा देऊ भन्दाखेरि धोबीले कपडा दिएन। एक चमाटा मार्नुभयो, जसै गालमा एक थप्पड हिर्काउनु भएको थियो कि धोबी भुइँमुनि लडो। बोलो भक्तवत्सल भगवानको कपडा लिनुभयो र सँगै साथीहरूलाई दिनुभयो। अब कहाँ त मथुराका बडबडा राजा महाराजहरू, वृन्दावनका सानसाना ग्वालहरू ठुल्ठुला कपडा, एउटै कपडाभित्र 4-4 वा 5 वटा हटाउने पनि, त्यस्तो कपडा सुहाएन प्रभु। के गर्ने त, दर्जीलाई बोलाएर दिन पर्यो, छटाउन पर्यो। सामने जाँदाखेरि सुदाम नाम गरेको दर्जी आएको थियो, दर्जीलाई दिनुभयो। ल कपडा बराबर बनाइदिने, कपडा बराबर बनाएर दिए। सारा सखाहरूलाई ती वस्त्रहरू धारण गराइदिनु भयो। अब सखारले भने मित्र राम्रा राम्रा लुगा त लगाइयो, अलिकता माला पाए कस्तो हुन्थ्यो होला, राम्रो राम्रो माला लगाउन पाए अलि राम्रो बनिन्थ्यो कि। यही वखतमा नै सामनेबाट सुदाम नाम गरेको माली आइरहेका थिए। मालीसँग माला मागे, बिन्ती गरे भगवानले। मालीले माला दियो, त्यो माला धारण गरे। सखाहरू प्रसन्न रहे। सखारले भने प्रभु अलिकता चन्दन लगाउन पाए, निधार रित्तै भयो, चन्दन चाहियो अलिकता। लौ त अगाडिबाट कुब्जा नाम गरेकी त्रिभंगा भन्नुभयो, ए सुन्दरी त्यो चन्दनको पात्र हामीलाई देऊ न। आहा त्रिवकराज, आज कुब्जाको त भाग्य जागो। आजसम्म कसैले पनि सुन्दरी नभनेको त्यस्तो कुरूप, 3 ठाउँबाट टेढा भएको शरीर, वृद्धावस्थामा पुगिसकेको, देख्दै डरलाग्दो कुरूप शरीर, जसले पनि कुब्जा भन्ने, आज कसैले उनलाई सुन्दरी भन्दाखेरि त आँखाबाट आँसुका झरे। प्रभु के म साँच्चीकै सुन्दरी छु? भगवानले भन्नुभयो तिमी साँच्चीकै सुन्दरी। जसले अरूलाई चन्दन लगाउने काम गर्छ र बन्धन गर्ने काम गर्छ, त्योभन्दा सुन्दर त्यो संसारमा कोही पनि छैन। यो चन्दन हामीलाई दिन्थ्यौ कि सँगै साथीहरू ल्याउनु परेका? प्रभु हजुर जस्तो भाग्यमानी देवताको दर्शन पाइयो, आज मेरो परम भाग्य। चन्दनको पात्र दिन, चन्दन आफ्नो सँगै साथीहरूलाई लगाइदिए। सँगै साथीहरूले भने, हे सखे तिमीलाई कसैले पत्रम पुष्पम फलम तोयम जे पनि अर्पण गर्छ, केही न केही प्रत्युपकारमा दिने गरेको बानी। आज यो कुब्जालाई के दिने त? मैले यसलाई सुन्दरी भनिसके, अब मैले यसलाई सुन्दर स्वरूप दिने भनेर एउटा हातले यो ठोडी समातेर, एउटा खुट्टोले दाहिने खुट्टो च्यापेर जसै ठोडीलाई माथि गरेको थियो कि आज त्यो त्रिभंग ललित, आज त्यो त्रिवक्रा कुब्जा 3 ठाउँबाट भाङ्गे भएको शरीर सिधा भयो। आज लावण्यले युक्त भएको त्यो देवी जस्तो, स्वर्गकी अप्सरा जस्तो रूप प्राप्त गर्ने बेला भक्तवत्सल भगवानको, भगवानको शरणमा गए त्यस्तो सुन्दर रूप पनि प्राप्त हुने। आज त्रिवक्राले भगवानलाई बिन्ती टक्राउने, प्रभु एक दिन हजुर मेरो घरमा जरुर आउनु होला, हजुरले ममाथि कृपा गरेको भनेर आज ऋणी भएको बिहा र आफ्नो मार्गतिर लागे। भगवान कृष्ण पनि आफ्नो सबै साथीहरूलाई लिएर जहाँ धनुष राखेको थियो त्यो मन्दिरमा जानुभयो र द्वारपालहरूलाई भन्नुभयो हामीले मन्दिरको दर्शन गर्ने, जाऊ दर्शन गर्न जानुभयो। धनुषलाई देखेर यो धनुषलाई हात लगाऊ, हामीले स्पर्श गरौँ। पालेहरूले भने गर स्पर्श, यी सानसानो बालकले के पो बिगार्लान् भने स्पर्श गर्नुभयो। कृष्णले भन्नुभयो, हे दाजु यो धनुषलाई उठाइदेऊ त। यत्रो ठुलो शिवजीको धनुष आजसम्म बडा बडा राजकुमारहरूले, राजाहरूले उठाउन नसकेको, बडा बलशाली राजाहरूले उठाउन नसकेको, 10,000 हात्तीहरूको बल भएका राजाहरूले पनि उठाउन नसकेको धनुष यो बालकले उठाइदिने, ठहाका मार्न लाग्यो। भगवान कृष्ण नजिकै जानुभयो र धनुषलाई एक हातले उठाइदिनु भयो, प्रत्यञ्चा चढाइदिनु भयो। पालेहरूले मार्न लागेको बेलामा त्यो धनुषका 2 टुक्रा गरेर पालेहरूलाई मारिदिनु भयो र रङ्गशालातिर प्रवेश गर्नुहुन्छ दुष्ट निकन्दन भगवानको। रङ्गशालाको मुख्य द्वारमा कुबलिया पीड नाम गरिएको हात्तीलाई नियुक्त गरेको, 10,000 हात्तीको बल थियो त्यो हात्तीमा। त्यो हात्तीलाई मदिरा पिलाएर उन्मत्त गराइदिएको कि कृष्ण यदि भित्र आउन लाग्यो भने हात्तीले कुचलिदिने। आज कुबलिया पीड हात्तीले जसै कृष्णलाई कुचल्न लागेको बेलामा कृष्णलाई हात्तीको पनि वध गरिदिनु भयो र त्यसका 2टा दाँत निकाल्नुभयो। एक दाँत बलराम दाजुले काँधमा राख्ने, एक दाँत कृष्णले आफ्नो काँधमा राख्ने र रङ्गशालामा प्रवेश गर्नुभयो। जसै रङ्गशालामा प्रवेश गर्नुभएको थियो कि कृष्णको रूप देखेर सारा पूर्ववासीहरू छक्क परे। मल्लानां मसनिर्णनां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनौ सतां क्षितभुज शास्ता स्वपुत्रौ शिशु
मृत्युर्वेदवतुर्वराणविदुषां दत्तं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गतः साग्रजा। तुलसीदास महाराजले मानसमा भन्नुहुन्छ, जिनके रही भावना जैसे प्रभु मूरत तीन देखे तैसे। जिनके रही भावना जैसे प्रभु मूरत तीन देखे तैसे। राधे कृष्ण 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 राधे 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 कृष्ण राधे कृष्ण। बड़ा बड़ा वीरहरूले आफूभन्दा वीर पुरुषको रूपमा देखे, गोपिनीहरूले आफ्नो पतिको रूपमा, कहिले भाइको रूपमा देखे त कहिले सखाको रूपमा देखे। नन्द बाबा आदि वयोवृद्धहरूले, बुजुर्गहरूले आफ्नो सन्तानको रूपमा देखे। सबैले भगवान कृष्णलाई माया गर्ने, माया भरिएको दृष्टिले सबैले कृष्णलाई हेर्ने। यही बखतमा नै चाँडो र मुष्टिक सलतोसल नाम गरेका 4 पहलवान तयार छन् भगवान कृष्णसँग लड्नको लागि। भगवान कृष्ण बलराम 4 पहलवानको साथमा युद्ध गर्ने आज चाँडो र मुष्टिक सलतोसल चारौं भाइलाई भगवान कृष्ण र बलरामले मारिदिनु भयो। बोलो दुष्ट निकन्दन भगवानको जय हो। अब आयो कंसको पालो। भगवान कृष्णसँग युद्ध गर्नको लागि कंस जसै आफ्नो रथबाट, आफ्नो सिंहासनबाट तलवार लिएर तल ढुङ्गालेको थियो कि भगवानले एक तमाचा लगाउनु भयो गालमा, जसै एक थप्पड लगाउनु भएको थियो। कंसको मृत्यु त्यही नै भयो। बोले दुष्ट निकन्दन भगवानको जय हो। कंस की श्रीमती कृष्ण की माइजूहरू, दुईटी माइजूहरू दौडिँदै आए। लौना मेरो पतिलाई के भयो, मेरो पतिलाई के भयो भनेर आउँदा त्यता प्राण उडिसकेको। कृष्णलाई सोध्न लागे, के भयो भान्जा भन्दाखेरि भगवान कृष्णले भन्नुभयो, माइजू धेरै दिनमा मामाको दर्शन गर्न भन्दै आएको, मामालाई पनि अत्यास लागेको थियो, भान्जालाई मिलाउँ अँगालो मारौँ भनेर माथिबाट कुद्नु भएको थियो र अँगालो मार्न खोज्दाखेरि के भयो लड्नु भयो, प्राण उड्यो भनेर भगवान कृष्ण पनि रुने अभिनय गर्नुहुन्छ। यस्तो छल गर्ने भगवान कृष्णको बानी। बोलो भक्तवत्सल भगवानको भगवान कृष्णले आज कंसको उद्धार गरिदिनु भयो र कारागृहमा जानुभयो, कारागारमा जानुभयो, जहाँ आफ्ना जन्म दिनेवाला माता पिता देवकी र वसुदेव र कंसका बुवा उग्रसेनजी महाराज तीनटैलाई मुक्त बन्धन मुक्त पारिदिनु भयो। माता पिताको चरणमा आफ्नो शिर राखेर बिन्ती गर्नुहुन्छ, हे आमा, हे बुवा, यत्रो वर्षसम्म 11 वर्षसम्म मैले हजुरको मुख देख्न पाइन, हजुरले पनि मेरो मुख देख्न पाउनु भएन, मैले हजुरको सेवा गर्न पाइन, सेवाको अवसर मिलेन, मलाई क्षमा गर्नुहोला। पुत्रको सन्तानको कर्तव्य कि आमा बुवाको प्रति कि मातरम पितरम वृद्धम भार्याम साध्वीम सुतम शिशुम गुरुम विप्रम प्रपन्नम च कल्पो बिभ्रत स्वसन्मृत। या जति पनि छोराहरू बस्नु भएको छ, छोराहरूलाई यो ज्ञान है, हल्ला नगरिकन बस्नु होला है। बुढा भएका आमा बुवाको सेवा गर्नु, गुरुजनको सेवा गर्नु, आफ्नो पत्नीको सेवा गर्नु। जसले आफ्नो माता पिताको सेवा गर्दैन, आफ्नो पत्नीको हेरचाह गर्दैन, उसको सेवा गर्दैन, गुरुजनहरूको सेवा गर्दैन, त्यो कस्तो हो? यो भगवान कृष्णले भनेको है, मैले भनेको होइन नि। अब भगवान मान्ने डराउने यो काम गर्नु नै पर्छ। भगवानले नमान्नेलाई त जे भने पनि लाग्दैन। अब हामी बस्ने जति भगवानलाई मान्ने है, भगवानलाई नमानेको भए त कथा सुन्नै किन आउँथ्यो र नि। त्यसबाट छोरा मान्छेलाई उपदेश भगवान कृष्णले दिएको, गुरुम विप्रम प्रपन्नम च कल्पो बिभ्रत स्वसन्मृतः। जसले आफ्नो आँखाको अगाडि आमा बुवालाई रुल्ला टुल्ला पार्छ, छोरो जिउँदो रहँदै जसको आमा बुवाको आँखमा आँसु आउँछ, गुरुको आँखमा आँसु आउँछ, शरणागतको आँखमा आँसु आउँछ, पति घरमा रहँदै पत्नीको आँखामा आँसु आउँछ, यो पतिले मेरो रक्षा गर्न सकेन, त्यो सिधै नरकमा जाने, कल्पो बिभ्रत स्वसन्मृतः। जिउँदै मरेको र मरेपछि पनि नरकमा जाने, सिधा। जति नै दान पुण्य तीर्थ गरे पनि, जति नै सत्कर्म गरे पनि आमा बुवालाई दुःख दिने, गुरुलाई दुःख दिने, पत्नीलाई दुःख दिने पति र शरणागत जो शरणमा आएको छ त्यसलाई अभय दान नदिने, क्षमा नदिने, यस्ता 5 प्रकारको व्यक्ति सिधै नरकमा जाने भनेर भगवान कृष्णले भन्नुहुन्छ। आज माता पितालाई साह्रै प्रसन्नता भयो र कृष्णलाई अगालो मारेर आज भगवान कृष्णलाई माया गर्नुहुन्छ। भगवान कृष्ण 11 वर्षको भइसक्नुभयो, अहिलेसम्म यज्ञ पवित्र संस्कार पनि भएको छैन। अब ज्ञान दिनुहोस् ल, हेर्नुहोस् त, त्रिलोकका मालिक, तीनै लोकका मालिक पनि आज गुरु बनाउने,
जब तीनै लोकका मालिकले गुरु बनाउने त के हामीले गुरु नबनाउने? बिना गुरुको गति नै छैन। त्यसो भएर गति प्राप्त गर्न छ भने जीवनमा गुरु धारण गर्नुपर्छ। जसको जीवनमा गुरु छैन भगवान प्राप्त नै हुँदैन। अनि भगवानले सिकाएको म त्रिलोकको मालिक भएर पनि मैले गुरु बनाउँछु भने तिमीहरूले पनि गुरु धारण गर्नुपर्छ, गुरुको आज्ञामा बसेर काम गर्नुपर्छ भनेर भगवान कृष्णले मर्यादा राखेको। भगवान स्वयं नारायण जगतको नारायण गुरुकुलमा गएर गुरुजीको सेवा गर्ने। कृष्ण बलनी आश्रम कृष्ण बलराम सधैँ बनी आश्रम कृष्ण बलराम सधैँ बनी आश्रम। महाराज भगवान कृष्ण को परम सखा उद्धवजीले एउटा घटना देख्नुभयो। कृष्ण दिनभरि आफ्नो राजपाट सम्हाल्ने, साँझको बेलामा कोसीमा बसेर रुने। उद्धवजीले धेरै दिनबाट यो दृश्य हेरिरहनु भएको थियो। कृष्ण कोसीमा एक्लै बसेर रुने गर्नुहुन्छ। किन रोएको होला? यहाँ के को कमी छ र नि? के को पीर पर्यो कृष्णलाई? उद्धवजी महाराज आज कृष्णलाई दर्शन गर्न जाँदाखेरि कोसीमा बसेर धुरु धुरु रोइरहेको, हा बाबा आमा हराधिका ए गोपिनी हो भनेर आज कृष्ण रोइरहेको बेलामा उद्धवजीले कृष्णलाई सोध्नुहुन्छ, प्रभु हजुरलाई के कष्ट पर्यो? कृष्णले उद्धवलाई भन्ने, बाबु आजसम्म मैले आफ्नो मनको कुरा कसैलाई सुनाएन। तिमीले आज प्रश्न राख्यौ, मैले मनको कुरो पोख्न खोजेको, मेरो कुरा ध्यानसँग सुन, मेरो मद्दत गर बाबु भनेर आज भगवान कृष्णले जब उद्धवजीलाई भन्नुभयो, उद्धवजीले भन्नुहुन्छ, प्रभु मैले हजुरको के मद्दत गर्न सक्छु? भगवान कृष्णले उद्धवजीलाई भन्नुहुन्छ, बाबु मलाई वृन्दावनवासीहरूको याद आइरहन्छ, गोपिनीहरूको याद आउँछ, मलाई नन्द बाबाको याद आउँछ, मेरी आमा यशोदाको याद आउँछ, मेरो विरहमा कसरी बसेका होलान्। मलाई 100 चोटि मनाउँथिन् यशोदा आमाले, बाबु खाऊ भनेर 100 चोटि मनाउँथिन्। 100 चोटिसम्म मनाउँदाखेरि बल्ल मैले खाने गर्थेँ। मैले घाँस मुखमा नहालिन्जेलसम्म आमाले जल पनि ग्रहण नगर्ने, मेरा गाईहरूले पनि मैले नखान्जेलसम्म गाईहरूले पनि घाँस नखाने, अन्न जल ग्रहण नगर्ने, त्यस्तो उनीहरूको बानी। आज म वृन्दावन छोडेर आएँ, कसरी बाँचेका होलान् मेरो विरहमा? म उनीहरूलाई सम्झेर यस्तो दुखी भएको छु भने मेरो विरहमा उनीहरूको कस्तो दशा भएको होला। बाबु तिमी गएर जाऊ न, वृन्दावन गएर खबर लिएर आऊ, उनीहरू दुखी होलान्, मेरो खबर सुनाइदेऊ, उनको खबर लिएर आऊ भनेर आज उद्धवजी महाराजलाई जब कृष्णले यो बिन्ती टक्राउनुहुन्छ, कृष्णलाई उद्धवजीले भन्नुहुन्छ, स्वामी हजुरले पत्र व्यवहार गर्नु न, पत्र लेखेर चिठी लेखेर पठाउनु न। कृष्णले भन्नुहुन्छ, बाबु चिठी लेख्दाखेरि आँखाबाट आँसुका धारा बग्ने, आँसुका धाराले सारा शब्द जति मेटिदिने, सारा कागज गिलो होइदिने, कसरी पत्र लेखौं बाबु? पत्र लेख्नै सक्दिनँ मैले, प्रभु के गरौँ त मैले हजुरलाई? बाबु तिमी वृन्दावन जाऊ, वृन्दावन गएर गोपिनीहरूको खबर लिएर आऊ, आमा बुवाको खबर लिएर आऊ, मेरो खबर पनि उनीहरूलाई देऊ। उद्धवजी महाराजले मनै मन विचार गर्नुहुन्छ, म जस्तो ज्ञानी गाउँका गवारहरूलाई गएर कसरी सम्झाउने, उनीहरूले मेरो भाषा कसरी बुझ्ने? म जान त जाने भगवानले आज्ञा गर्नुभयो, तर मेरो वाचा मेरो वाणी कसले बुझ्ने? कसैले बुझ्न सक्दैनन्। भगवान कृष्णले विचार गर्नुभयो, उद्धव ज्ञानी छन्, ज्ञानीको साथमा भक्ति छैन, उद्धवलाई ज्ञानको साथमा भक्तिको उपदेश दिनु पर्यो भन्ने विचारले उपदेश आज उद्धवजीलाई पठाउँदै हुनुहुन्छ र ब्रजवासीहरूलाई पनि सान्त्वना मिल्छ र ब्रजवासीहरूको आमा बुवाको गोपिनीहरूको समेत साथीहरूको खबर पनि मलाई मिल्छ भनेर यही उद्देश्यले आज उद्धवजीलाई वृन्दावन पठाउनुहुन्छ। उद्धवजी वृन्दावनबाट बाहिरको पुरुषको मुखको दर्शन नै गर्दैनन्। प्रभु उनीहरूले कसरी चिन्ने क्षमता छ उनीहरूतिर? हे बाबु परपुरुषको दर्शन उनीहरूले गर्दैनन्, त्यसबाट यो पीताम्बर धारण गरेर जाऊ। यो पीताम्बर मेरो तिम्रो पाउसम्म जब झुल्नेछ, गोपिनीहरूले चरणमा दर्शन गर्छन्, तिम्रो मुखको दर्शन गर्दैनन्। पीताम्बरलाई देखेर उनको मनमा विश्वास हुन्छ कि यो कृष्णकै अनुगत हो, कृष्णले पठाएको भन्ने ठानेर बल्ल तिमीसँग वार्ता गर्नेछन्। त्यसो भएर पीताम्बर लैजाऊ भनेर आज भगवान श्री कृष्णले आफ्नो पीताम्बर
उद्धव जी ला उड़ाई दिन उद्धव जी महाराज रथ लेर आज वृंदावन में जानो वन जंगल को मार्ग बटे जब गइरहे को बेला में साँझ को वखत में संगी साथीहरु दिन दिन गाई चराउन जाए कृष्ण को घर को नो बने श्रद्धा करे कृष्ण को नाम लेने बित्तिकै फेरि मूर्छा पर्ने यशोदा को नाम लिँदाखेरि आँखा भरि आँसु राखेर सबै साथीहरूले भन्ने हे साथी यो नदीको धार देखेका छौ तिमीले यहाँ दुईटा नदीका धार बग्ने गर्दछन् एउटा यमुना नदी बग्छिन् र अर्को यशोदा आमाको आँखाबाट आँसुको धारले नदी बनेको छ यही नदीको धार बगेको छ यो नदीको अन्तिम छोर नै यशोदा आमाको घर हो कृष्ण छोडेर गए यशोदा आमा दुनकै रुने गर्दछन् उनको आँसुको धाराले यो नदीको धार बनेको यो नदीको अन्तिम छोर नै यशोदा आमाको घर भनेर आज साथीहरूले जब उद्धवजीलाई यो ज्ञान दिए उद्धवजी महाराज आज ठुलो ठुलो हेर्नुहुन्छ के भनिरहेका छन् उद्धवजी महाराज यशोदा आमाको घरमा जानुहुन्छ आमाको घरको नन्द बाबाको घरको अगाडि सुनको रथ आएको देख्दाखेरि नन्द बाबालाई लाग्यो कि मेरो कृष्ण फर्केर आयो कृष्ण मेरो बाबु भन्दै दौडेर जाँदाखेरि नन्द बाबा पनि भुइँमा लड्नुहुन्छ हेर्दाखेरि कृष्ण होइन कोही अरू नै रहेछ नन्द बाबाले आफूलाई सम्हाल्नुहुन्छ र उद्धवजी महाराजको हात समातेर भित्र ल्याउनुहुन्छ बाबु हिन तिमी को हौ भनेर आज अतिथि स्वागत सत्कार गरेर उद्धवजी महाराजलाई जब सोध्नुहुन्छ तिमी को हो कहाँबाट आएको उद्धवजीले भन्नुहुन्छ बाबा म कृष्णको साथी हुँ कृष्णको नाम लिने बित्तिकै आज बाबाका आँखाबाट आँसुका धार बगेका छन् नन्द बाबाले भन्नुहुन्छ बाबु अविस्मृत न कृष्ण कि कृष्णले हामीलाई सम्झिन्छ गौ देखुनबाट त एउटा चिठी पनि पठाएन आफू त आउँदै आएन एउटा चिठी पनि पठाएन आज धेरै दिनमा कसैलाई पठाएको रहेछ तिमी आयौ हाम्रो हृदयमा शान्ति भयो बाबु मेरो कृष्णको खबर सुनाऊ मेरो कृष्णको हाल खबर के छ कि मेरो बाबु ठिकै छ कि छैन अब त मेरो बाबु राजा बनो कि हामीलाई याद गर्छ होला मथुरामा बसेर उद्धवजी महाराज भन्नुहुन्छ पिताश्री हजुरलाई नसम्झेको भए मलाई किन पठाउनुहुन्थ्यो र नि हजुरलाई साह्रै नै सम्झनुहुन्छ हजुरको कुशल क्षेम जान्नको लागि नै मलाई पठाउनु भएको नन्द बाबाको वार्ता सुनेर यशोदा आमा नजिकै बस्नु भएको छ नन्द यशोदा आमाले लाग्दै लागेको छैन कि कृष्ण छोडेर गयो जुन दिन कृष्णले छोडेर जानुभयो त्यस दिन देख्नुबाट त यशोदा मानव पागल भएर बसेकी छन् बौलाएर बसेकी छन् यशोदा आमाले भन्छन् चुप लाग कृष्ण सुतिरहेको छ तिम्रो बोली सुनेर कृष्ण उठ्ला है भनेर यशोदा आमाले कृष्णको कोठीमा बसेर कृष्णलाई सम्झँदै रोएकी छन् दाढी हल्लाइरहेकी छन् कि कृष्ण आज पनि यो दाढीमा सुतिरहेको छ भन्ने ठानेकी छन् कृष्ण मलाई छोडेर गएको छैन यही छन् भनेर आज पागल जस्तै भइरहेकी छन् नन्द बाबालाई गाली गर्दै यशोदाले भन्छन् बाबा तिमीले गाई चराउन पठाउँथ्यौ कृष्णलाई जंगलमा सँगै साथीहरूले गाली गर्ने गर्थे हेप्ने गर्थे त्यसो भएर रिसाएर गएको हो नन्द बाबाले भन्छन् यशोदे मैले गर्दाखेरि कृष्ण छोडेर गएको होइन तिमीले एक दिन उखलमा कृष्णलाई डोरीले बाँधेकी थियौ त्यस दिन सायद रिस जागो होला आमाले मलाई डोरीले बाँधिन् अब म फर्केर आउन भन्ने ठानेर सायद तिमीलाई छोडेर गएको होला भनेर आज नन्द बाबाका आँखामा आँसुका धारा छन् नन्द बाबाले भन्छन् हे उद्धव म प्रातःकाल यमुनामा जब स्नान गर्न जान्छु यमुनाको श्यामलो जल देखेर यसो लाग्छ कि कृष्ण नै जलमा बसेको छ छोप्न जाँदाखेरि लड्छु हे उद्धव स्नान गर्दाखेरि यस्तो लाग्छ कि कदमको रुखमा बसेर बाँसुरी बजाइरहेको छ हे उद्धव जबबाट कृष्ण गयो तबबाट यशोदाले त अन्न जल ग्रहण गरेकी छैन कृष्णका गाईहरूले पनि अन्न जल ग्रहण गरेका छैनन् सारा वृन्दावन आज सुनसान भइसकेको छ हे उद्धव कृष्ण फर्केर आउँछ कि आउँदैन भनेर सारा रात्रि आज कृष्णकै चर्चामा बित्यो प्रातःकाल ब्रह्म मुहूर्तमा उद्धवजी महाराज स्नान गर्न भनेर यमुना नदीमा जानुभयो स्नान गर्न जाँदाखेरि ब्रजकी गोपिनीहरू पनि आज स्नान गर्नको लागि जल भर्नको लागि यमुना नदीमा आएकी रहेछन् गोपिनीहरूले जब
उद्धवको चरणमा दर्शन गरे, उद्धवको चरणसम्म भगवान कृष्णको पीताम्बरको दर्शन गर्दाखेरि आज गोपिनीहरूले जाने मस्ताम यरुपते हामीले जान्यौं प्रभु हजुरलाई कृष्णले पठाएको, कृष्णका साथी हुनुहुन्छ हामीले जान्यौं। उद्धवजी आज छक्क पर्नुहुन्छ, कसरी जाने यिनीहरूले, यस्तो दिव्य ज्ञान यिनीहरूलाई कसरी प्राप्त भयो। उद्धवजी महाराजले आज गोपिनीहरूलाई सान्त्वना दिने कि तिमीहरूले जुन कृष्णको चिन्तन गरिरहेका छौ त्यो कृष्ण त परब्रह्म परमपिता परमात्मा हो, त्यो परब्रह्म त सारा जगतमा व्याप्त छ। गोपिनीहरूले उद्धवको वाचा सुनेर वचन सुनेर आज गोपिनीहरूले भन्छन् हामीले कुनै परब्रह्मलाई जान्दैनौँ, हामीले कुनै परमात्मालाई जान्दैनौँ, हामीले कुनै ब्रह्मलाई जान्दैनौँ, हामीले त कृष्णलाई जान्दछौँ, हामीले त हाम्रो कृष्णलाई जान्दछौँ जुन कृष्ण हाम्रो घरमा आएर माखन मिश्री चोरी गर्दथ्यो, हे गोपी मलाई माखन खान देऊ न भनेर माग्ने गर्दथ्यो, त्यो कृष्णलाई हामीले सम्झिने गरेका छौँ। यही वखतमा नै मानव एउटा भ्रमरा उडेर आयो, भ्रमरा उडेर जब आएर गोपिनीहरूको चरणमा घुमिरहेको थियो त्यही वखतमा नै भ्रमरालाई न्यू पारेर आज मानव उद्धवलाई उपदेश दिँदैछन्। गोपिनीहरूले भन्छन् मधुक पितव बन्धु मास्पृशां सपत्न्या। उसको कुलमा कहिल्यै पनि अकाल हुँदैन, मृत्यु भए पनि भगवानकै प्रेरणाले मृत्यु हुन्छ, त्यसलाई कालले कहिल्यै लैजाँदैनन्। अकाल मृत्यु सम्झिए पनि त्यहाँ त्यसलाई कालले लगेको हुँदैन, त्यसलाई भगवानले नै लगेको हुन्छ। भगवान कृष्णको भक्तलाई केवल भगवानले नै लैजाने। भगवानले वचन दिनुभएको छ कि मेरो भक्तलाई कसैले पनि मार्न सक्दैन, न मे भक्त प्रणश्यति। त्यसो भएर भगवान श्री कृष्णको शरणमा जानु। आज महादेवजीको र भगवान कृष्णको घनघोर युद्ध भयो। बाणासुरका 1000वटा हात मध्येमा 4वटा हात छोडिदिनु भयो, बाँकी सब हात काटिदिनु भयो र भगवान कृष्णले आफ्ना नातिलाई अनिरुद्धलाई मुक्त पार्नुभयो र उषाको साथमा विधि विधान पूर्वक विवाह सम्पन्न गराइदिनु भयो। बोलो भक्तवत्सल भगवानको। कुनै वखतमा यदुवंशी बालकहरू खेल्दा खेल्दै जंगलमा गए। खेलेकै क्रममा उनीहरूको बल एउटा कुवामा खसेको। बालकहरू त्यो बल निकाल्न उनले कुवामा जाँदाखेरि त बडे मानको एउटा छेपारो रहेछ। कुवाभरिको छेपारो, त्यत्रो ठुलो छेपारो। बालकहरू डराए, भगवान कृष्णलाई गएर गुहार लगाए, प्रभु छिटो हिँड्नुहोस् त, उहाँ कुवामा एउटा बडे मानको छेपारो छ। आएर हेर्दाखेरि त विशालकाय छेपारो भगवान कृष्णले स्पर्श गर्नुभयो। स्पर्श गर्नको साथमा नि त दिव्य रूप धारण गरेर प्रकट भयो। बोलो भक्तवत्सल भगवानको। को हौ तिमी भनेर आज जब भगवान कृष्णले सोध्नुभयो, प्रभु म नृग राजा हुँ, इक्ष्वाकु नृग शर्याति दिष्ट धृष्ट करुषकान। अस्ति भर्खरै हामीले 9औं स्कन्धमा सूर्यवंशी राजाहरूको वर्णन सुन्यौं कि मनवन्तरको अधिपति प्रभु मैले जीवनमा केही बिराएको थिएँ। के बिरायो? दान पुण्य गर्दाखेरि मैले सावधानी राखेन। अब ध्यानसित सुन्नु होला है, हजुरहरूले दान पुण्य गरिराख्नुहुन्छ। दान पुण्य गर्दाखेरि के सावधानी राख्ने, यो सावधानी सुन्नु होला है। दान गर्दाखेरि कस्तो व्यक्तिलाई दान दिँदै हुनुहुन्छ त्यो ख्याल राख्नु होला। नित्य कर्म नगर्ने मान्छेलाई दान दिनुभयो भने सिधै नरकमा जानुहुन्छ। नित्य कर्म गर्ने मान्छेलाई दान दिनुभयो भने नरकमा जाने मान्छे पनि स्वर्गमा जान्छ। दान दिने व्यक्तिले सत्पात्रलाई हेर्नु, लिने व्यक्तिले पनि सत्पात्रको मात्रै लिनु। लिने व्यक्तिले पनि कुपात्रको दान लियो भने सिधै नरकमा जान्छ। त्यसो भएर दिनेवाला दाता र लिनेवाला प्रतिग्रह लिनेवाला दुईटै सावधान हुनुपर्छ। नृग राजाको नियम थियो प्रत्येक दिन हजारौं गाईहरूलाई दान गर्ने। एक दिन दानकै क्रममा जुन गाई उनले ब्राह्मणलाई दान गरे त्यो गाई गोठमा लगेर बाँध्दाखेरि रातिमा त्यो गाईले दाम्रो फुकालेर दौडेर आएर फेरि नृग राजाको गोठमा आएर गाईको बिचमा आएर बसिदियो। अघिल्लो दिन प्रातःकाल फेरि त्यही नियम राजाको, गौदान गर्ने। आज ग्वालाहरूलाई खै गाई लिएर आऊ भनेर पठाउँदाखेरि गाई ल्याउने क्रममा जो दानमा दिएको गाई जुन राति भागेर आएको थियो त्यही गाई नै फेरि आयो। राजाले दान गरिदिए, थाहा नै भएन। 1000 गाईमा कसरी चिन्ने? अब प्रातःकाल जब ती ब्राह्मण जसले गाई लगेका थिए, जसले दान लिएर गएका थिए, उनले देखे कि मेरो गाई त दाम्लो फुकाएर भागिसक्यो, कहाँ गयो? खोज्दै आउँदाखेरि अघिल्लो दिन प्रातःकाल जुन अर्को ब्राह्मणले त्यो गाईलाई ल्याउँदै थिए, राजाले जुन ब्राह्मणलाई फेरि त्यही नै गाई दान दिए। त्यो ब्राह्मणलाई देख्दाखेरि द्वन्द्व भयो, यो मेरो गाई हो होइन, मलाई त राजाले भर्खरै दान दिएको होइन, हिजो मलाई राजाले दान दिएको। लौ त निर्णय गर्न जाउँ त, गुहार पाउन जाउँ त भनेर आज नृग राजा कहाँ जाँदाखेरि नृग राजालाई दुईटैले बिन्ती टक्राए। नृग राजाले भन्नुभयो, अहिले आज दिएको ब्राह्मणलाई प्रभु यो गाई हजुरले यी ब्राह्मण देवतालाई दिनुहोस्, मैले हजुरलाई 10वटा गाई अरू दिन्छु भन्दाखेरि मानेनन्।
मैले दानमा लिएको चिज अब कसैलाई पनि नदिने। यही गर्दाखेरि लडाई भयो। त्यही क्रममा नि गाईलाई त्यही नै छोडेर गए। कालान्तरमा ती ब्राह्मणहरूको पनि मृत्यु भयो, राजाको पनि मृत्यु भयो। राजाको मृत्यु भइसकेपछि चित्रगुप्तले खाता बनाएका छन्, हामी सबैको खाता। हामीले कहाँ पाप गरेका छौँ, कहाँ पुण्य गरेका छौँ, त्यो रजिस्टरमा नोट गरेर राख्ने। जसरी हामीले घरको हिसाब किताब राखिन्छ नि बही खाता, त्यसै गरी हाम्रो पनि बही खाता माथि छ। हामीले के गरेका छौँ त्यो सबै लेखिएको छ। अब भगवानले आज्ञा गर्नुहुन्छ चित्रगुप्तलाई, बही खाता खोला, यिनलाई के दण्ड दिने, यिनले के पाप पुण्य गरेका छन् भन्दाखेरि पुरा बही खाता पुण्य पुण्यले भरिदिएको छ। पाप त कहीँ पनि छैन प्रभु, कहीँ त पाप होला नि। अलि राम्ररी हेर भन्दाखेरि अन्तिममा भुल चुकले सानो पाप भएको छ। के पाप भयो? दानमा दिएको चिज फर्केर आफ्नै घरमा आयो, यही पाप भयो। ध्यान राख्नु होला है। भगवानले भन्नुहुन्छ स्वदत्ताम परदत्ताम वा ब्रह्मवृत्तिम हरिक्षय 60 वर्ष सहस्राणि निष्ठायाम जायते कृभिः। एकचोटि दान गरिसकेको चिज फिर्ता भएर आफ्नो घरमा आयो भने त्यो 60,000 वर्षसम्म विष्ठाको किरा बनेर जन्म लिनुपर्छ। त्यसो भएर दानमा दिएको चिज फिर्ता आफ्नो घरमा नआओस्। दानमा दिएको चिज दिइसकियो, अब त्यसमा आफ्नो कोही अधिकार छैन। दानमा दिएको चिजमा आफ्नो अधिकार जमाइयो भने 60,000 वर्षसम्म विष्ठाको किरा बनेर जन्म लिनुपर्छ। तिमीले पनि त्यही भूल गर्यौ। दान दिएको चिज तिमीले जानेर होइन नजानिकन तिम्रो घरमा आयो, त्यसो भएर तिमीलाई यो दोष लाग्यो। यति मात्रै होइन, कसैले यो दान लगाएर फलना गुरुलाई फलना मन्दिरमा फलना आश्रममा फलना ठाउँमा देऊ भनेर पठाइदियो, हुन्छ भनेर गयो बाटैमा गएर बिस्कुट खाइदियो, त्यो दान आफूले जो लिएर गइदियो, कसले देखेछ, कसले देखिया छ रे, कसले थाहा पाउँछ रे, यस्तो भनेर पनि ल्यायो भने पनि त्यो पनि सिधै त्यही गति हुन्छ त्यसको पनि। त्यसो भएर स्वदत्ताम परदत्ताम वा, आफूले दिएको होस् अथवा अर्कैले दिएको होस्, यो दानमा दिनु होला भन्ने चिज यदि आफूले भोग गरिदियो भने दानको वस्तु भोग गर्नाले जसलाई दान दिएको त्यहाँ पुगेन भने त्यो व्यक्ति सिधै 60,000 वर्षसम्म विष्ठाको किरा बनेर जन्म लिनुपर्ने भनेर आज मृग राजा र भगवान कृष्णको यो संवाद चलिरहेको ती यदुवंशी बालकहरूले सुनिरहेका। किन यो संवाद चल्यो? भगवान कृष्णलाई थाहा थियो म गएपछि यदुवंशी बालकहरूले साधु सन्त ब्राह्मणहरू गुरुजनहरूको अपमान गर्नेछन्, नीति नियमको पालन गर्ने छैनन्। त्यसो भएर बालकहरूलाई सम्झाउनु पर्छ। त्यसो भएर माता पिताले आफ्नो सन्तानलाई पहिला ज्ञान दिनुपर्छ। आमा बाबुले नदिएको ज्ञान, स्कुल कलेजबाट प्राप्त गरेको ज्ञान धोका दिन सक्छ। आमा बाबुले घरमा शिक्षा दिएनन्, ज्ञान दिएनन् भने अन्तिममा आमा बाबुले नै दुःख भोग्नु पर्छ। तिनै सन्तानले भले गएर घरबाट बाहिर निकालिदिनेछन्। आफैले गरेको कर्म आफै माथि आइलाग्नेछ। त्यसो भएर आफ्नो सन्तानलाई बालक अवस्था देख्नु पर्यो नि, राम्रो ज्ञान दिनुपर्छ उनीहरूलाई। जब राम्रो ज्ञान उनीहरूको दिमागमा बस्छ त अन्तिम समयमा पनि उनीहरूले आमा बाबुको साथ छोड्ने छैनन्, धर्म कर्ममा लाग्नेछन्। बोलो भक्तवत्सल भगवानको जय। कृष्णको दाजु बलरामलाई आज वृन्दावन जान मन लाग्यो। भगवानसँग आज्ञा लिएर वृन्दावनमा जानुभयो। यतापट्टि भगवान कृष्ण जब एक्लै हुनुभयो, पौण्डक राजा आएर युद्ध गरे। भगवान कृष्णले पौण्डक राजाको उद्धार गरिदिनु भयो। यसै क्रममा नि दाजु बलरामले वृन्दावनमा द्विज नाम गरेको बाँदरको उद्धार गर्नुभयो। यसै क्रममा नि एक दिन नारद ऋषिलाई भगवान कृष्णको दिनचर्या देख्न मन लाग्यो। भगवान कृष्णको दिनचर्या देख्नको लागि नारदजीको मन भयो। नारदजीले विचार गर्नुभयो, एउटा घर चलाउन कति गाह्रो हुन्छ हैन? पति पत्नी दुईटा सन्तान, हम दो हमारे दो, यति चलाउन कति गाह्रो। जसको घरमा 16,108 रानी छन्, प्रत्येकको गर्भबाट 10-10 वटा बालक, 10-10 वटा सन्तान। अब तिनको सेवा गर्नेवाला सेवक कति होलान्, भण्डारी कति होलान् हैन? त्यो पुरै परिकर जोड्ने हो भने कति ठुलो, 56 करोड त यदुवंशी थिए। कति ठुलो परिवार, कसरी भगवानले धान्नु भएको होला भनेर आज नारद ऋषिको मनमा कौतूहल भयो। र भगवानको त्यो लीला देख्नको लागि नारदजी महाराज जब आउनुभयो राजमहलमा जाँदाखेरि, आज जब भगवान कृष्ण राजमहलमा जानुभयो, एक महलमा प्रवेश गर्दाखेरि रुक्मिणीको साथमा बसेर आज भगवान हाँस्दै खेल्दै हुनुहुन्छ। अर्को महलमा जानुहुन्छ सत्यभामाको साथ बसेर चौसठ खेल्दै हुनुहुन्छ। अर्को महलमा जाँदै हुनुहुन्छ त भगवान बल्ल उठेर स्नान गर्दै हुनुहुन्छ। अर्को महलमा जाँदै हुनुहुन्छ त भगवान कृष्ण सुतिरहनु भएको हुनुहुन्छ। यसै क्रममा जतिवटा महलमा जानुहुन्छ भगवान नाना थरी रूप धारण गरेर नाना लीला गरिरहनु भएको यो देख्दाखेरि नारदजी जसँग हुनुभयो। आश्चर्य लाग्यो, प्रभु हजुरको लीला त हजुरले नै बुझ्न सक्नुहुन्छ भनेर आज नारदजी महाराजलाई बडा आश्चर्य लाग्यो। कृष्ण यदुनाथ गोपिनी का साथ, कृष्ण यदुनाथ गोपिनी का साथ, कृष्ण यदुनाथ।
साथ गोपिनी का साथ कृष्ण यदुनाथ गोपिनी का साथ कृष्ण यदुनाथ कृष्ण यदुनाथ मुरली बजाई लठ परने सबले कृष्ण प्यारा मुरली बजाई लठ गोपिनी का साथ अब यसरी भक्तहरूलाई नाचेको देखेर कसरी पानी नपर्ने आज पक्कै पानी पर्ने वृंदावन का गोपाल कृष्ण जी गोपिनीलाई झलकाउने जवानी वृंदावन का गोपाल कृष्ण जी गोपिनीलाई झलकाउने जवानी वृंदावन का गोपाल कृष्ण जी गोपिनीलाई झलकाउने जवानी गोपिनीलाई झलकाउने जवानी गोपिनीलाई झलकाउने जवानी रुलाउने जवानी वृंदावन का गोठाला कृष्ण जी घर घर माथुरने एक बानी आज पक्कै पानी पर्छ लो पानी पर्ने भयो दोनों भक्त भगवान को वृंदावन का गोठाला कृष्ण जी घर घर माथुरने एक बानी वृंदावन का गोठाला कृष्ण जी घर घर माथुरने एक बानी एक बानी घर घर माथुरने वृंदावन का गोठाला कृष्ण जी भगवानी तिमी हाम्रो सामने आएर नगरेका हो हामीले बुझेका छौ तिमीले हामीलाई मनाउन आएको हो जसरी कृष्णले हामीलाई छल गरेर गयो तिमी पनि त्यसै गरी छल गर्ने गर्दछौ आफ्नो बाघसँग पुष्पहरूसँग मानव उद्धवजीलाई उपदेश दिइरहेछ नि त्यो उद्धव तिमीले हामीलाई सम्झाउनु पर्दैन किनकि तिमी पनि त कृष्णकै साथी हौ नि छल गर्नेको साथी हौ नि त उले पनि छल गरेर गयो तिमी पनि छल गरेर जान्छौ जो पनि आउँछ हामीलाई छल गरेर नि जान्छ हाम्रो जीवन दुःखमय बनाइदिन्छ कस्तो हाम्रो दुर्भाग्य रहेछ भनेर आज गोपिनीहरूले उद्धवलाई उपदेश दिएका छन् उद्धव हामीलाई थाहा छ सकृतधर सुधाम साम एक पटक केवल एक पटक आफ्नो अधर सुधाको पान गराएर हामीलाई माया गरेर हामीलाई चट्टै छोडेर गयो हामीले जान्दछौँ हे भ्रमरा
हामीले कृष्णको चरित्र जान्दा छौँ, तिमीले कृष्णको चरित्र गाउनु पर्दैन। भ्रमरा गुनगुन गुनगुन गर्छ, मानव भ्रमराले कृष्णको गीत गाइरहेको छ। भ्रमराको ब्याजले आज उपदेश दिँदैछन् उद्धवलाई कि उद्धव तिमीले हामीलाई सम्झाउनु पर्दैन, कृष्णको बारेमा बताउनु पर्दैन, किनकि हामीले जतिको कृष्णको चरित्र कसैले यो संसारमा बुझेको छैन। जाऊ गएर मथुरापुरीका ती नगरवासिनीहरूलाई, ती रानीहरूलाई उपदेश देऊ, कृष्णको बारेमा गीत गाऊ, किनकि तिनीहरूलाई कृष्णको चरित्र थाहा छैन र जुन दिन तिनीहरूलाई कृष्णको चरित्र थाहा हुनेछ त्यस दिन तिनीहरूले पनि दुःख पाउनेछन् भनेर आज गोपिनीहरूले उद्धवलाई दिव्य ज्ञान प्रदान गरे। उद्धवजी महाराज गोपिनीहरूको चरणमा पर्नुहुन्छ र बिन्ती गर्नुहुन्छ, आसामहो चरण रेणुजुषामहं स्याम वृन्दावने किमत गुरुमलतो शरीनां यादुस्तजं सदनमार्य पथं जहित्वा भेजुर्मुकुन्द पदवीं स्वदेवीर्यमृग्या। हे गोपिनी हो, मैले हात जोडेर हजुरसँग बिन्ती माग्छु, हजुरले आज मलाई एउटा वर दिनुहोस् भनेर आज उद्धवजीले गोपिनीहरूसँग वर माग्ने। गोपिनीहरूले सोध्नुभयो, बाबु तिमीलाई के चाहियो? हे गोपिनीहरू, मलाई आशीर्वाद दिनुहोस् कि मेरो बार बार जन्म मरण होस्, मेरो मुक्ति कहिल्यै पनि नहोस्, म बार बार जन्म लिन चाहेको छु। किन? वृन्दावनमा नै जन्म लिन चाहेको, चाहे गुल्मलता तृणभिरु कुनै पनि पशु पक्षी बनाइदिनुहोस् मलाई, तर जन्म दिनुहोस् वृन्दावनमा नै। म मोक्ष पनि चाहन्न, म स्वर्ग पनि चाहन्न, वैकुण्ठ पनि चाहन्न, मलाई त जन्म नै चाहियो वृन्दावनमा। किन वृन्दावनमा जन्म चाहियो? वृन्दावनमा सदैव कृष्णको वास। वृन्दावनं परित्यज्य पारमेकं न गच्छति। भगवान कृष्णले भन्नुभएको वृन्दावनबाट एक कदम पनि म बाहिर जान्न। जुन स्थानलाई भगवानले एक कदम पनि त्याग गर्नु न त्यस्तो स्थानमा मैले जन्म लिन चाहेको। भले ही म वृक्ष बनेर जन्म लिऊँ, पात पतिङ्गर बनेर जन्म लिने, किनकि त्यो स्थानमा जब साधु सन्तहरू नाङ्गै खुट्टा चल्नेछन्, उनीहरूको खुट्टा मलाएको वृन्दावनको रज जब हावाको माध्यमले उडेर मेरो शिरमा पर्नेछ, म मुक्त हुनेछु, मेरो कल्याण हुनेछ भनेर आज उद्धवजी महाराजले गोपिनीहरूसँग बिन्ती टक्राउनु भयो। गोपिनीहरूले तथास्तु भन्नुभयो। बोलो भक्तवत्सल भगवानको। उद्धवजी जब फर्केर मथुरामा आउनुभयो, कृष्णलाई गोपिनीहरूको खबर सुनाउनुभयो। कृष्णका आँखा भरिए आज उद्धवजीलाई अँगालो मार्नुहुन्छ, बाबु आजसम्म तिम्रो मनमा ज्ञान भरिएको थियो, भक्ति रसमा सराबोर भएका थिएनौ, आज गोपिनीहरूले तिमीलाई भक्ति रसमा चुल्की लगाइदिए, तिमी धन्य भयो भनेर आज उद्धवजी महाराजलाई अँगालो मार्नुहुन्छ। उद्धवलाई लिएर आज भगवान श्री कृष्ण कुब्जाको घरमा जानुहुन्छ, अक्रूरजी महाराजको घरमा जानुहुन्छ, दुवैलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। यसै क्रममा दशम स्कन्धको पूर्वलाई यही विश्राम दिने बोले भक्तवत्सल भगवानको। आफ्नै छोरीहरू रुँदै रुँदै जब जरासन्ध पिताको पासमा आए, पिताजीलाई जब भने कि कृष्णले कंसलाई मारिदियो, हाम्रो पतिलाई मारिदियो, जरासन्धले अब आफ्नो जमाईको बदला लिनको लागि आज कृष्णलाई मार्न भन्दै 17 पाली मथुरामा आक्रमण गरिदियो। भगवान कृष्णले 17 पाली जब जब आक्रमण गर्ने सारा सैनिकहरूलाई मारिदिने र राजालाई छोडिदिने, यो युद्धको नीति। किनकि जरासन्धको सेनामा धेरै
सैनिकहरू छन्, धेरै ठुलो परिवार छ। त परिवारलाई पहिला खत्म गर्ने, त्यसपछि मूलीलाई खत्म गर्ने हैन। मूल माउलाई जो खत्म गरिदियो भने परिवारले प्रतिशोध लिनेछन्, त्यसबाट सारा परिवारलाई पहिला खत्म गरिदिने। 17 चोटि जब जरासन्ध परास्त भयो, 18वां पाली काल यवन नाम गरिएको असुरसँग मिलेर जब सन्धि गरो, काल यवन कृष्णलाई मार्न भनेर आयो, किनकि काल यवनलाई शिवजीको वरदान थियो कि काल यवनको मृत्यु यदुवंशीको हातबाट जो नहुने। अब भगवान कृष्णको जन्म नै यदुवंशमा भएको, अब कसरी भगवानले मार्न सक्ने? भगवानले नीति अपनाउनु भयो। काल यवन आएको बेलामा भगवान श्री कृष्ण दाजु बलरामलाई मथुराको राज्य दिएर त्यहाँबाट भाग्नु भयो। भाग्दा भाग्दै प्रवर्षण पर्वतमा जानुभयो, जहाँ मुचकुन्द नाम गरिएका राजा हजारौं वर्षदेखिबाट सुतिरहनु भएको थियो। इन्द्र राजाको युद्धमा मद्दत गरेको हुँदाखेरि इन्द्र राजाले वर मागा भन्दाखेरि मुचकुन्द राजाले वर माग्नु भएको, युद्ध गर्दा गर्दा म थाके प्रभु, मलाई सुत्ने वरदान दिनुहोस्। के वरदान दिने? आफ्नो पीताम्बरलाई निकालेर उडाइदिनु भयो र आफू पहाडको पछाडि एउटा पत्थरको पछाडि लुक्नु भयो। मुचकुन्द राजा सुतिरहेको बेलामा जब काल यवन भित्र आयो, काल यवनले देखो कि भाग्दा भाग्दै छल गरेर यहाँ आयो र अब सुतिरहेको नाटक गर्छस्, मलाई छल गर्ने, अब म तँलाई छाड्दिन भनेर जसै गरी काल यवनले लात्तीले प्रहार गरेको थियो मुचकुन्द राजालाई, उसलाई त थाहा थिएन। मुचकुन्द राजाको निद्राभङ्ग भयो। मुचकुन्द राजा जसै उठे, आँखाको सामुन्ने जरा काल यवनलाई देख्दाखेरि काल यवन त्यही नै भस्म भयो। बरु दृष्टि निकन्दन भगवानको, भगवान कृष्ण त्यहाँबाट आउनुभयो। मुचकुन्द राजालाई आशीर्वाद दिएर मथुरापुरीमा आउनुभयो र मथुरापुरीमा आएर त्यो काल यवन जब आएको थियो त्यही बेला नै भगवान कृष्णले समुद्रभित्र द्वारिकापुरीको निर्माण गरिसक्नु भएको थियो। आधा प्रजालाई त्यहाँ राख्नु भएको थियो, आधा प्रजालाई मथुरामा। अब दाजु बलरामसँग प्रवर्षण पर्वतमा दौडिनु भयो। पुनः त्यो पर्वतमाथि दौडिनु भयो। जरासन्धले फेरि चाल पायो। जरासन्धले चारै तर्फबाट पर्वतमा आगो लगाइदियो। यही पर्वत भित्र छ, आगो लगाइदिएपछि त यो पर्वतमा स्वाहा भइजान्छ भनेर आगो लगाइदिँदाखेरि भगवान श्री कृष्ण त्यही पर्वतको टाकुरामा गएर समुद्रमा हाम फाल्नुभयो। कृष्ण बलराम समुद्रमा गएर अब जरासन्धले विचार गर्यो कि कृष्ण बलराम दुवैजनाको मृत्यु भइसक्यो। तर भगवान कृष्ण र बलराम समुद्रमा जानुभयो र अब भगवान कृष्णको विवाह हुने समुद्रमा। पहिला दाजु बलरामको विवाह हुने। दाजु बलरामको विवाह कसको साथमा? सरियाती राजा का 3 भाइ छोरा थिए, आनर्त, भूरिसेन र उत्तानवर्गी। आनर्तका भाइ रेवत, रेवतका 100 भाइ छोरा र एउटी कन्या रेवती। यो त्रेता युगकी कन्या द्वापरको वरलाई दिएको। रेवत राजाले आफ्नी कन्या रेवतीलाई लिएर गएको। ब्रह्माजीले भन्नुभयो कि अहिले तिम्रो कन्याको उपयुक्त वर त छैन यो युगमा, कहिले मिल्ने त? द्वापर युगमा भगवान नारायण कृष्ण बनेर आउने र भगवान नारायणकै शेष साई शेषनाग शेष भगवान बलराम बनेर आउने, दाजु बनेर आउने। बलरामसँग तिम्रो छोरीको विवाह हुने भन्ने यही वखतमा नि जब रेवत राजाले भने कि म जान्छु आफ्नो राज्यमा भनेर भन्दाखेरि ब्रह्माजीले भन्नुभयो एक युग व्यतीत भइसक्यो, द्वापर युग गइसक्यो, अब त्रेता युग गइसक्यो, अब द्वापर लागिसक्यो। अब परीक्षा बलरामजी आउँदै हुनुहुन्छ विवाह गर्ने। बलरामजी जब आएको खण्डमा जब द्वापर युगमा बलरामजी आउनुभयो, कृष्णको साथमा जब द्वारिकामा हुनुहुन्थ्यो र गएर आज रेवत राजाले आफ्नी कन्या रेवतीलाई ब्रह्माजीको आज्ञा अनुसार बलरामजीसँग विवाह गराइदिने र विधि विधान पूर्वक दाजु बलरामको साथमा रेवतीको विवाह सम्पन्न भयो। दाजु बलराम रेवती सुन्दर, रेवती सुन्दर परमा दाजु बलराम, रेवती सुन्दर परमा दाजु बलराम, रेवती सुन्दर परमा दाजु बलराम। को साथमा रुक्मिणी को साथमा राजा भीष्म कुण्डनपुर नरेश राजा भीष्म 5 भाइ छोरा जसमा एउटी छोरी कान्छी छोरी रुक्मिणी नाम गरेकी। अब रुक्मी जेठो दाजुले
आफ्नो बहिनीको विवाह शिशुपालसँग गर्ने तय गरेको। तर ठुल्ठुला बडबडा राजा महाराजाहरू आउने, साधु सन्त महात्माहरू आउने, कृष्णको लीला गुण गाउने। कृष्णको लीला गुणगान सुनेर आज रुक्मिणीको मनमा कृष्णको प्रति प्रेम जाग्यो र अब कृष्णलाई नै वर रूपमा मैले प्राप्त गर्ने, अन्यथा मैले प्राण त्याग दिने भनेर संकल्प गरेको। तर दाजुले आफ्नो बहिनीको विवाह शिशुपालसँग आफ्नो मित्रसँग गर्न खोजेको। यही क्रममा नै आज रुक्मिणी महारानी चल्ली बिचल्ली मनमा बडा पीडा छ, कष्ट छ। अब कसरी मैले कृष्णलाई प्राप्त गर्ने भनेर मनमा संकल्प गरिरहेको बेलामा कोही साधु सन्त महात्मा आउनुभयो र उहाँले भनिदिनु भयो कि तिमीले कृष्णलाई पत्र लेख, पत्र लेखेर देऊ। साधु महात्माहरूले भन्नुहुन्छ स्वयं नारदजी आउनुभएको थियो, नारदजीले भन्नुभयो पत्र लेखेर देऊ। तर रुक्मिणीले पत्र लेखेर 7 वचन देखेर, 7 वचन गरिन्छन् विवाहमा, 7 वचन लेखेर आज नारदजीको हातमा दिएको। नारदजीले लिएर आज भगवान श्री कृष्णलाई त्यो पत्र दिएको। पत्र दिनको साथमा कृष्ण भगवानले भन्नुहुन्छ प्रभु पत्र पढेर सुनाउनुहोस्। नारदजीले भन्नुहुन्छ अर्काको पत्र पढ्न हुँदैन, अब के लेखेको छ के लेखेको छ हजुरले नै पढ्नुहोस्। होइन प्रभु केही लुकेको छैन हजुरसँग, गुरुजनहरूसँग केही लुकाउनु हुँदैन, हजुरले जो पढेर सुनाइदिनुहोस्। आज नारदजीले जब पत्र पढेर सुनाउनु भयो त रुक्मिणी महारानीले आफ्नो पत्रमा बिन्ती लेखे कि रुक्मिणी उवाच अब मलाई कसैको पनि पिर छैन, रूपम दृश्याम दृश्यमताम अखिलार्थलाभम। मैले हजुरलाई देखेको छैन, तर यस्तो सुनेको कि जसले हजुरको रूपको दर्शन गर्छ सारा सम्पत्तिहरू, संसारको सारा सुख उसलाई प्राप्त हुन्छ भनेर मैले सुनेको। आज मैले हजुरलाई पति रूपमा वर्ण गरेँ, अब मैले हजुरलाई नै पति रूपमा पाउने, अन्यथा मैले प्राण त्याग गरिदिने। भगवान कृष्णले मानु सोध्नुहुन्छ तिम्रा त 5 भाइ दाजु छन्, मेरो त एउटै दाजु, तिम्रा 5 यत्रो ठुलो भीष्मक राजाकी छोरी, हामी त गाउँका ग्वाला, हामी आयौं भने त तिम्रा दाजुभाइले हामीलाई चोपेर मारिदिनेछन्, कसरी तिमीलाई वर्ण गर्ने त? उपाय पनि बताउँदैछन्, कन्याले उपाय बताउँदैछन् कि कसरी विवाह गर्ने। पूर्वेद्युरस्ति महति हातमा लिएर हजुर आफ्नो धाममा मलाई लैजानु भनेर केटीले नै उपाय बताएको। सायद त्यही सिको चाहिँ नि आजकलकाले सिकेका होलान्, होइन? आजकल त झन् सस्तो भयो। पूजाक्षणलभे भवत्प्रसादम् जयहाम सुम्रत कृशांशत जन्मवीस्या। हे प्रभु यदि हजुरलाई मैले पति रूपमा वर्ण गर्न पाएन भने मैले 100 जन्म किन नलिन परोस्, तर मैले प्राण त्याग्छु, पाउने छु त हजुरलाई नै पति रूपमा मैले पाउने भनेर आज रुक्मिणीले जब यस्तो वचन गरिन् भगवान कृष्णका आँखामा आँसु आए। यस्तै कन्यालाई त छोड्न हुँदैन भनेर आज नारद ऋषिलाई लिएर रथमा सवारी गरेर आज भीष्मक राजाको दरबारमा कुण्डनपुरमा प्रवेश गर्दै हुनुहुन्छ। भीष्मक राजा की छोरी रुक्मिणी परम सुंदरी, भीष्मक राजा की छोरी रुक्मिणी परम सुंदरी, भीष्मक राजा की छोरी रुक्मिणी परम सुंदरी, भीष्मक राजा की छोरी रुक्मिणी परम सुंदरी।